नमस्ते एभ्रिवान एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईहरु सबैलाई स्वागत छ। फेरि पनि हामी इन्जिनियरिङ सर्भिङ अन्तर्गतको चाहिँ क्वेशन सेसन अन्तर्गत हामी चाहिँ क्वेशनहरुको सोलुसन गर्ने प्रयास गर्दैछौं। क्वेशन नम्बर 131 बाट चाहिँ हामी सुरु गर्दैछौं। द म्याक्सिमम परमिसिबल डिफरेन्स एलोड वेज व्हाइल ट्रेकिङ डाउन द फोरबियरिङ एन्ड ब्याक बियरिङ अफ अ लाइन भनेको चाहिँ यो भनेको के हो भन्दाखेरि जब हामीले चाहिँ फोरबियरिङ र ब्याक बियरिङ चाहिँ लग्छौं त्यति बेला चाहिँ हाम्रो चाहिँ जुन रिडिङ लगिन्छ अथवा चाहिँ त्यसको चाहिँ रिडिङ लग्दाखेरि चाहिँ कतिसम्म गल्ती आयो भने चाहिँ ठिकै हुन्छ भन्ने कुराहरु हो भन्ने कुरा। जस्तो फोरबियरिङ र ब्याक बियरिङ भनेको हामीलाई थाहा भइसकेको के हो, कुनै पनि लाइनको फर्स्ट स्टार्टिङ पोइन्टमा लिने बियरिङ चाहिँ के हो त, जस्तो यो चाहिँ सर्भिङ लाइन हो भने यसरी गइराछ भने हाम्रो सर्भिङ काम यहाँनेर लिने एंगल चाहिँ फोरबियरिङ हो भने यसैको इन्ड पोइन्टबाट यही लाइनसम्म लिनेलाई चाहिँ हामीले ब्याक बियरिङ भन्छौं। यसरी लिने एंगल चाहिँ हाम्रो जुन चाहिँ बियरिङ हुन्छ त्यो बियरिङको चाहिँ म्याक्सिमम परमिसिबल इरर चाहिँ कति हुन्छ त भन्ने कुरा हो। यसमा चाहिँ म्याक्सिमम परमिसिबल इरर भन्दा कति बढी गयो भने चाहिँ हामीले यसलाई रिजेक्ट गर्ने भन्ने कुराहरु नै हुन्छ। परमिसिबल इरर भनेको के हो भन्दाखेरि म्याक्सिमम इरर है, अकर जति चाहिँ म्याक्सिमम इरर चाहिँ अकर हुन्छ त्यो चाहिँ हाम्रो के हो त, त्यहाँभन्दा बढी चाहिँ लिन यानी कि आयो भने चाहिँ हामीले फेरि सर्भिङ गर्नुपर्छ भन्ने कुराहरु अर्थ लाउँछ माथि यो म्याक्सिमम परमिसिबल इरर चाहिँ है। यसमा चाहिँ हाम्रो 15 मिनेट चाहिँ हुन्छ हैन। यो चाहिँ जस्तो कि अब एउटा कुनै पनि लाइनको बियरिङ नाप्दाखेरि चाहिँ फोर बियरिङ र ब्याक बियरिङको चाहिँ अब डिफरेन्स लिँदाखेरि पनि कति भयो ल, मानौ 15 मिनेट भन्दा चाहिँ ग्रेटर भयो ल। 15 मिनेट भन्दा ग्रेटर भयो भने फेरि मेजर गर्नुपर्ने हुन्छ हैन, अथवा चाहिँ के भइराको छ त्यो स्टेशनहरु फ्री छ कि छैन हैन आदि इत्यादि चेक गर्नुपर्छ। यदि त्यस्तो छैन लेस देन 15 मिनेट छ हैन, 15 मिनेट जस्तो 10 मिनेट आयो भने चाहिँ के हुने भयो ल, मानौ 10 मिनेट आयो भने इट्स ओके छ अनि यो चाहिँ अब ठिकै हो भनेर चाहिँ हामीले मानेर अगाडि बढ्छौं भन्ने कुरा हो है। फोर बियरिङ र ब्याक बियरिङको चाहिँ हामीले अब्जर्भेसन गर्दाखेरि चाहिँ त्यसको डिफरेन्सको चाहिँ परमिसिबल इरर भनेको चाहिँ कति हुनुपर्यो, परमिसिबल डिफरेन्स भनेको चाहिँ कति हो, 15 मिनेटसम्मको डिफरेन्स आयो भने इट्स ओके भन्ने कुराहरु हामीले थाहा पाउने हो। नेक्स्ट क्वेशनमा जाम 32 नम्बरको, व्हिच वान अफ द फलोइङ मे नट बी क्लासिफाइड एज अ पर्सनल इरर भनेको छ। तलको मध्ये कुन चाहिँ पर्सनल इरर होइन भनेको चाहिँ इनएकुरेट सेन्टरिङ, इनएकुरेट लेबलिङ, प्लेन अफ स्लगिश नट बिङ भर्टिकल, केयरलेसनेस इन रिडिङ। भनेको सेन्टरिङ गर्ने भनेको हामीले हो, हामीले सेन्टरिङ गर्दाखेरि के हो त त्यो पर्सनल इरर भइहाल्यो। इनएकुरेट लेबलिङ भनेको लेबलिङ पनि हामीले गर्ने हो, त्यो हामीले गर्दाखेरि के भयो त त्यो पनि पर्सनल इरर भित्र आयो। अनि अर्को प्लेन अफ द साइड नट बिङ भर्टिकल भनेको छ त्यसको साइडहरु त्यो इन्स्ट्रुमेन्ट भित्र भएको प्लेन साइडहरु चाहिँ हाम्रो भर्टिकल छैन भनेको यो चाहिँ इन्स्ट्रुमेन्टल इरर हो है। अर्को भनेको केयरलेसनेस इन रिडिङ एन्ड रेकर्डिङ, यो भनेको पर्सनल इरर हो। अब माथि चाहिँ के भनौं, नट बी क्लासिफाइड एज अ पर्सनल इरर भनेको छ भने क्वेशन नम्बर 132 को अप्सन सी इज द करेक्ट आन्सर है। अरु सबै के हुन्, पर्सनल इरर हुन्। पर्सनल इरर भित्र चाहिँ के पर्छ त भन्दाखेरि इनएकुरेट सेन्टरिङ हैन, इनएकुरेट लेबलिङ अनि केयरलेसनेस रिडिङ, यिनीहरु सबै चाहिँ के हो त पर्सनल इरर भित्र पर्ने हो। 133 नम्बरको क्वेशनमा जाम त निडल इज द ट्रुली म्याग्नेटिक एन्ड इट इज नट स्लगिश भनेको कुनै पनि कम्पासको निडल चाहिँ एकदमै ट्रुली म्याग्नेटिक छ र स्लगिश छैन भने त्यति बेला के हुन्छ भनेको छ, इट विल बी अलवेज ओसिलेटिङ एन्ड नेभर स्टप भनेको छ। त्यो चाहिँ निडल चाहिँ ओसिलेटिङ भइराख्छ भन्ने कुरा चाहिँ देखाइराछ है। त्यस्तो हुन्छ हुँदैन है। अनि अर्को व्हेन इट इज स्टप इट विल बी एक्ज्याक्टली अन म्याग्नेटिक मेरिडियन मेबी, इट विल बी अलवेज फ्री फ्रम द लोकल एट्र्याक्सन अल अफ द एबभ भनेको छ। जब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि ट्रुली चाहिँ हाम्रो स्लगिश छैन र एकदमै ट्रु म्याग्नेटसँग चाहिँ के छ यसले देखाइराछ भने यति बेला हाम्रो के हुन्छ त, हाम्रो त्यो चाहिँ इट स्टप हुन्छ, त्यो चाहिँ हल्लिन पनि छोड्छ र एक्ज्याक्टली चाहिँ के हुन्छ त म्याग्नेटिक मेरिडियनसँग चाहिँ के हुन्छ त कोइन्साइड हुन्छ भन्ने कुरा हो है। नेक्स्ट एन्ड यसैको चाहिँ अलिकति हेरौं केही कुराहरु। when it stop it will be exactly on the magnetic meridian, truly magnetic भन्ने हुन्छ। अनि नेक्स्ट क्वेशनमा जाम, इफ द साइड आर भर्टिकल, यदि चाहिँ साइड भर्टिकल छ भने के हुन्छ भने द आई भेन एन्ड अब्जेक्ट भेन विल बी इन द सेम लाइन, मेबी हुन सक्छ द आई भेन एन्ड अब्जेक्ट भेन स्ट्रिङ विल बी प्यारलल एन्ड इन द सेम लाइन। अनि अप्सन नम्बर सी मा छ देयर विल बी नो लोकल एट्र्याक्सन्स एन्ड अप्सन नम्बर डी मा छ
नन अफ दि एबो। यसको एन्सर के हुन्छ त भन्दाखेरि जब चाहिँ हाम्रो भर्टिकल हुन्छ साइडहरू त्यति बेला चाहिँ के हुन्छ त आइभेनहरू होइन अब्जेक्ट भेनहरू र स्ट्रिङ विल बी प्यारलल एन्ड सेम लाइन भनेको एउटै लाइनमा पर्दछ भन्ने कुरा हो है। यो चाहिँ इन्स्ट्रुमेन्टभित्र हुने कुरा हो। अब चाहिँ हाम्रो भर्टिकल एक्ज्याक्टली भर्टिकल भएको बेला चाहिँ यिनीहरू एउटै लाइनमा पर्छ र हामीले चाहिँ त्यति बेला चाहिँ के गर्छौँ त हामीले त्यो चाहिँ इन्स्ट्रुमेन्टलाई चाहिँ युज गरेर हामीले रिडिङ दिन सक्छौँ है। नेक्स्ट क्वेसनमा जाउँ 135 नम्बरको। द निडिल इज एडजस्टेड फर भनेको छ। निडिल चाहिँ के को लागि एडजस्ट गरिन्छ भनेको छ सेन्सिटिभिटी, ब्यालेन्सिङ, स्ट्रेन्थिङ एन्ड भर्टिकल एन्ड होरिजेन्टल भनेको छ। यो अल अफ दि एबभको लागि चाहिँ हामीले के गर्छौँ त निडिलहरू एडजस्ट गर्ने गर्दछौँ है। 134 नम्बरको क्वेसनमा छौँ हामी चाहिँ यसको चाहिँ के हो त निडिल कम्पास चाहिँ के को लागि चाहिँ एडजस्ट गरिन्छ भन्दाखेरि यो सबैको लागि एडजस्ट गरिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। द डायगोनल आइपिसेस इज द प्रोभाइडेड विथ अ भनेको छ। एउटा डायगोनल आइपिस हुन्छ त्यो चाहिँ जुन प्रोभाइडेड विथ अ भनेको छ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्लेन कन्भेक्स लेन्स, रिफ्लेक्टिङ फ्रेज, मिरर फिटेड एट 45 डिग्री विथ द एक्सिस अफ टेलिस्कोप, बोथ अफ दि एबभ भनेको छ। यसमध्ये आन्सर चाहिँ कुन हुने भयो बोथ अफ दि एबभ हुन्छ किन रिफ्लेक्टिङ फ्रेजमा पनि हुन्छ होइन। अर्को के हुन्छ भन्दाखेरि मिरर फिटेड एट 45 डिग्री विथ एक्सिस अफ टेलिस्कोप, टेलिस्कोपसँग चाहिँ 45 डिग्रीमा चाहिँ मिरर फिट गरिएको हुन्छ है भन्ने कुरा हो। यसमा चाहिँ है यो चाहिँ त्यही नै भइहाल्यो। डायगोनल आइपिसेसमा चाहिँ यो चाहिँ रिफ्लेक्टिङ प्रिज्म हुन्छ र अर्को चाहिँ मिरर चाहिँ फिट गरेको हुन्छ 45 डिग्री एक्सिस अफ टेलिस्कोपमा है। अर्को द एङ्गुलर इरर अफ द क्लोजर अफ द समेसन इरर सुड नट एक्सिडेड भनेको छ। यो भनेको चाहिँ कति हुन्छ 15√n हुन्छ। n भनेको नम्बर अफ स्टेसनहरू हो है। चाहिँ 15√n भन्ने चाहिँ यतिभन्दा बढी चाहिँ इरर चाहिँ आउनु भएन भन्ने कुरा हो है। अर्को 137 नम्बरको क्वेसनमा चाहिँ एङ्गुलर इरर अफ क्लोजर सुड नट एक्सिड भनेको योभन्दा बढी चाहिँ इरर आउनु भएन। जस्तो अब 15 ल मानव 5वटा स्टेसन गरेको यानि कि ल मानव 9वटा स्टेसन गरेको थियो भने 15 त्यहाँ 45 यानि कि 45 युनिटभन्दा बढी चाहिँ के आउनु भएन थियो इररहरू आउनु भएन भन्न खोजेको। 138 नम्बरको क्वेसनमा जाउँ। अ लेभल लाइन इज भनेको छ। एउटा लेभल लाइन भनेको कुन हो भनेको छ लाइन प्यारलल टु द मिन स्प्रेडल सर्फेस अफ द अर्थ, लाइन नर्मल टु द प्लम्ब अफ लाइन एट अल पोइन्ट, होरिजेन्टल लाइन अनि बोथ अफ द ए एन्ड बी भनेको छ। यसको सही आन्सर कुन हुन्छ बोथ अफ दि एबभ हुन्छ। लेभल लाइन भनेको के हो भन्न सक्छ यहाँनिर एउटा प्लम्ब बबलाई चाहिँ फ्रिली झुन्ड्याउँदाखेरि है एउटा प्लम्ब बबलाई झुन्ड्याउँदाखेरि यो प्लम्ब लाइन हुन्छ। यो प्लम्ब लाइनसँग चाहिँ के हुन्छ त यो ठ्याक्कै परपेन्डिकुलर यानि कि 90 डिग्री बन्छ। अथवा चाहिँ यो चाहिँ यस्तो टाइपको अर्थ छ भने यो अर्थको चाहिँ मिन स्प्रेडलसँग सर्फेस अफ अर्थसँग चाहिँ के हुन्छ प्यारलाल भएर चाहिँ यो लाइन बन्छ है। अब यो लाइनसँग अलिकति केही थ्योरीहरू हेरौँ है त। अ लाइन लेइङ अन द लेभल सर्फेस भनेको लेभल सर्फेसमा भएको लाइनलाई हामीले लेभल लाइन भन्ने हो। एभ्री पोइन्ट अफ द लेभल लाइन इज अ इक्वी डिस्टेन्स फ्रम द सेन्टर अफ द अर्थ भनेको छ। अर्थको सेन्टरबाट चाहिँ के हुन्छ अरे प्रत्येक लेभल लाइनहरू के हुन्छ बराबर डिस्टेन्समा हुन्छ भनेको है। बराबर डिस्टेन्समा चाहिँ के हुन्छ अरे लेभल लाइन हुन्छ भनेको। द क्रस सेक्सन अफ द स्टिल वाटर अफ लेक भनेको तालको एउटा चाहिँ एकदमै स्टिल जस्तो कि पानी स्थिर रहेको अवस्थामा चाहिँ ताल हुन्छ नि एउटा त्यो तालको चाहिँ स्टिल वाटर चाहिँ के हुन्छ यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यसले चाहिँ एउटा लेभल लाइनको रिप्रेजेन्ट गर्छ है रिप्रेजेन्ट गर्छ लेभल लाइनको। अर्को बााउन्ड्री अफ लेक भनेको चाहिँ के गर्छ फेरि कन्टुर लाइन भनेको बााउन्ड्री अफ लेक भनेको यो चाहिँ एउटा यस्तो ताल छ भने अब यो चाहिँ ठ्याक्कै यो चाहिँ स्टिल यानि कि यहाँनिर पानी चाहिँ के छ स्टिल छ यानि कि यो हल्लिरहेको छैन कुनै पनि बहिरहेको छैन भने यो चाहिँ यो लाइनले चाहिँ के गर्छ यो लाइनले लेभल लाइन। तर यसको बााउन्ड्रीले चाहिँ के गर्छ फेरि यसको बााउन्ड्रीले चाहिँ के गर्छ कन्टुर लाइनको चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने हो। द क्रस सेक्सन अफ द लेक इज लेभल लाइन है। क्रस सेक्सन अफ द लेक इज लेभल लाइन बट बााउन्ड्री अफ द लेक इज कन्टुर लाइन है। झुक्किनु पर्दैन यसमा अलिकति झुक्क्याउने खालको छ। 139 नम्बर क्वेसनमा द सर्फेस अफ द जिरो इलिभेसन एराउन्ड द अर्थ विच इज स्लाइटली इरेगुलर एन्ड कर्भ्ड इज नोन एज भने कुनै पृथ्वीको चाहिँ के छ अरे भन्दाखेरि पृथ्वीको चाहिँ सर्फेस चाहिँ के छ अरे जिरो इलिभेसनमा छ एराउन्ड द अर्थ होइन। अर्थको चाहिँ के छ भन्दाखेरि त्यो जिरो इलिभेसनमा छ जुन चाहिँ इरेगुलर छ र कर्भ पनि छ भन्ने कुरा हो।
त्यस्तो प्रकारको चाहिँ हाम्रो सतहलाई के भन्छौँ भन्ने कुरा हो। यो चाहिँ जियोइड सर्फेस भनेर चाहिँ हामीले चिन्छौँ त्यसलाई है। अब यसमा चाहिँ अलिकति केही थ्योरी हेरौँ है, पृथ्वीको यो सेप सम्बन्धीको अथवा चाहिँ पृथ्वी सम्बन्धी। सेप अफ अर्थ कस्तो हुन्छ त भन्दाखेरि एक्ज्याक्टली कुनै पनि सेप छैन पृथ्वीको। त्यसमा चाहिँ विभिन्न टाइपको छ। जस्तै अब अब्लेट स्प्रोइड चाहिँ कहाँ छ त, स्लाइडली फ्ल्याटर एट द पोल, पोलर एक्सिस इज 43.5 किलोमिटर स्मलर देन इक्वेटोरियल एक्सिस भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि पोलमा चाहिँ अलिकति फ्ल्याट टाइपको छ होइन। अनि त्यसपछि तल चाहिँ अलि के भन्छ यो हाम्रो इक्वेटोरियलमा चाहिँ के छ त भन्दाखेरि अब जस्तो इक्वेटोरियल यो भनेको के हो, यो माथिको पोलार हो, यो इक्वेटोरियल हो। यसमा चाहिँ हो यो चाहिँ के छ भन्दाखेरि माथि फ्ल्याट छ, तल चाहिँ अलिकति स्मलर छ यहाँ चाहिँ होइन। अर्को चाहिँ इलिप्सोइड पनि देखिन्छ। इक्वेटोरियल सेक्सन इज स्लाइटली इलेप्टिकल इन नेचर होइन। यो चाहिँ यो जुन चाहिँ यो हाम्रो यतापट्टिको यो नेचर हुन्छ यो चाहिँ इलेप्सोइड टाइपको नेचर देखाउँछ, इलेप्टिकल टाइपको फेरि। अनि अर्को अब्लोइड भनेको सो सदर्न हेमिस्फियर स्लाइटली लार्जर देन नर्थेन भनेको छ। भनेको तल यो भाग चाहिँ के छ त, माथिको यो भागभन्दा चाहिँ केही ठुलो छ भनेको यो चाहिँ के त अब्लोइड टाइपको भयो हो। वी क्यान अब्जर्भ द्याट नो जियोमेट्रिकल सेप अफ द अर्थ, देयरफोर अ न्यू नेम ह्याज गिभन टु द्याट इज द जियोइड। भनेको यो चाहिँ के हो भन्दाखेरि यतिमध्ये कुनै पनि सेप चाहिँ हाम्रो पृथ्वीले जियोमेट्रिकल सेपहरूको डिफाइन नगरेपछि चाहिँ एउटा नयाँ नाम दिएको छ है, त्यसलाई चाहिँ जियोइड भनिन्छ। द इज इन द क्यालकुलेसन द सेप अफ द अर्थ एज्युम टु बी द स्पेरिकल। हामीले क्यालकुलेसनमा चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले के मान्छौँ त भन्दाखेरि स्पेरिकल छ अर्थ सर्फेस भनेर हामीले मान्छौँ है। द लाइन इज नर्मल टु द प्लम्ब लाइन इज नोन एज भनेको छ। एउटा जस्तो यो एउटा चाहिँ यस्तो एउटा चाहिँ कुनै एउटा प्लम्ब बब झुन्ड्याउनुहोस् होइन, फ्रिल्ली एउटा प्लम्ब बब झुन्ड्याउनुहोस्, प्लम्ब बब मेसिन घन्टी है। प्लम्ब बब झुन्ड्याउँदाखेरि यसको चाहिँ एउटा चाहिँ के हुन्छ त लाइन अफ, यसको चाहिँ के हुन्छ त यो ग्राभिटीतिर चाहिँ जान्छ। यो लाइनसँग चाहिँ के छ अरे प्लम्ब बब चाहिँ कस्तो हुनु पर्यो, लाइन चाहिँ नर्मल टु द प्लम्ब बब भनेको छ। यो लाइनसँग चाहिँ ठ्याक्कै यसरी नर्मल भएर जान्छ भने त्यो लाइनलाई चाहिँ के भनिन्छ भनेको है, यो लाइनलाई चाहिँ नर्मल भएर जान्छ भने त्यो लाइनलाई चाहिँ के भनिन्छ भनेको छ। यो हामीले अगाडि नै हेरिसक्यो। यसको एन्सर चाहिँ कुन हुन्छ त, लेभल लाइन हुने नै भइहाल्यो है। 40 नम्बरको चाहिँ के हुने भयो भन्दाखेरि लेभल लाइन हुने भयो। द लाइन सोइङ द फ्रिली सस्पेन्डेड प्लम्ब बब इज नोन एज द प्लम्ब लाइन भइहाल्यो हो। द प्लम्ब लाइन इज नर्मल टु द लेभल लाइन, ठिक छ, पर्पेन्डिकुलर टु द होरिजेन्टल लाइन। यो कुराहरू कहिलेकाहीँ पोइन्टहरू सोधिदिन्छ लोकसेवाको लागि है। हामीले चाहिँ क्वेसन नम्बर 140 सम्मको चाहिँ यो सेसन यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला है। तपाईहरुलाई चाहिँ यदि सहयोग पुगेको छ बुझ्नमा अथवा चाहिँ पढ्नमा पनि तपाईहरुले लाइक पनि गर्न सक्नुहुन्छ, च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ, ह्याभ अ नाइस टाइम।